समादरणीय भक्तवृन्द हार्दिक नमन। श्री स्वस्थानी व्रतकथाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता जौतिल फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादान् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ द्वादशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 12औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित प्रकारको कर्म गरिदिए। 10 महिना पुरा भइसकेपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती कन्या थिइन् भने 1000 सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी, पद्मपत्र जस्ता नेत्र भएकी, 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र गर्ग आदि ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारण अर्थात् नामाकरण संस्कार गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भन्दछन्, हे हिमालय, यस बालिकाको नाम हामीले पार्वती राख्यौं। हे गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामिनी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा र भक्तिले हामी अत्यन्त प्रसन्न भयौं, सन्तुष्ट भयौं। अब आज्ञा पाएमा हामीहरू आफ्ना आफ्ना आश्रमतर्फ जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले त्यस्तो भनेको सुनेर हिमालय पर्वतले अत्यन्त प्रसन्न भएर नाना मणिमाणिक्य सुवर्ण द्रव्यादि दक्षिणा दिएर प्रणाम गरेर विदा भए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्लपक्षका चन्द्रमा जस्तै दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिवजीकै पूजा गरेर खेल्दथिन्। यस्ता प्रकारले बाल्य अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्, अर्थात् मनलाई भगवान शिवमा समर्पण गरेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भन्नुहुन्छ, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले हजुरका निम्ति योग्य छिन्।
कस्ती छन् भने लक्ष्मी भन्दा पनि सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यालाई हजुरले विवाह गर्नु पर्यो। यति नारद मुनिको भनेको त्यो प्रकारको वचनलाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई दिलान्? र नारद मुनिले उत्तर दिनुभयो, त्यसको चिन्ता हजुरले लिनु पर्दैन, सबै व्यवस्था म गर्छु, म अहिले गएर पक्का निदो लिएर आउनेछु। यस्तो भनेर नारद तुरुन्त हिमालय कहाँ पुग्नुभयो। हिमालय पर्वतले भेटेर उचित प्रकारको सत्कार गरिसकेपछि नारदजीले भन्नुहुन्छ, हे गिरिराज, तिमीसँग केही कुरा भन्न आएको हुँ। गिरिराज, तिमी कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देव, अर्थात् तिम्री जो छोरी छन् पार्वती, ती वैकुण्ठनाथ विष्णुसँग विवाह गरिदिनु पर्यो। नारद मुनिको यस्तो कुरालाई सुनेर अत्यन्त प्रसन्न भएका हिमालयले पर्वतले भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यो। हिमालय पर्वतले अत्यन्त खुसी भएर भन्दछन्, हे प्रभु, हजुरको यो कुरालाई सुनेर म बडो आनन्दित भएँ। अब हजुरको आज्ञाले मेरी छोरी वैकुण्ठनाथ भगवान विष्णुलाई दिएँ। अब हजुर गएर विष्णु कहाँ गएर यो कुरा बताइदिनुहोस्। यस्तो हिमालय पर्वतले भनिसकेपछि नारद मुनि सरासर वैकुण्ठमा गएर हिमालयसँग भएको सबै प्रकारको कुरा सुनाउनुभयो। अनि हिमालय पर्वतले आफ्नी कन्या हजुरलाई दिन्छु भनेका छन् भन्ने यति नारद मुनिको कुरालाई सुनेर भगवान विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिइसकेपछि नारद मुनि आफ्नो आश्रमतर्फ जानुभयो। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनेर सामग्री तयार पारेर नारद मुनिलाई बोलाएर विष्णु कहाँ पठाएर राम्रो लग्न जुराउन लगाएर राम्रो शुभ मुहूर्तमा आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुग्नुभयो। उता मेनकाले आफ्नी छोरीलाई हिरा, मोती, मणिमाणिक्य, नाना रत्नहरूले झगिझगाउ पारेर वस्त्र अलङ्कार पहिराएर पार्वतीलाई सिङ्गारेर राखेकी थिइन्। यसरी प्रभु त्यो देखेर जया, विजया, अजिता, अपराजिता आदि सखीहरूले पार्वतीलाई भन्दछन्, हेर सखी, आज तिम्रो विवाह अनिवार्य हुन्छ, निश्चित हुन्छ। आज तिम्रा माता र पिताले विष्णुलाई कन्यादान दिन लागेका छन्। यस्तो सखीहरूले भनेको सुनेर पार्वतीले मनमा अत्यन्त चिन्ता मान्दै शङ्कालाई उत्पन्न गर्दै भन्नुभयो, पार्वती माताले, मैले बाल्य अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझै पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने त मैले मेरो देहलाई त्याग गर्नेछु, म मर्नेछु। तिनको त्यो कुरालाई सुनेर सखीहरूले भन्दछन्, हेर पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा तिमीलाई लुकाएर आउँछौँ, लौ हिँड। यस्तो सखीहरूले भनेको सुनेर, हे सखी हो, जसो गर्ने हो गर, मैले केही पनि जान्दिनँ, म सङ्कटमा छु, मलाई सहयोग गर भनेर पार्वती माताले भन्नुभयो। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले पनि नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसालेर सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन्, यताउता सबैतिर खोज्न लगाए, तर पनि कहीँ प्राप्त गर्न सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भएर अत्यन्त चिन्तित भएर गुरु बृहस्पति कहाँ गएर भन्दछन्, पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ प्रभु। यस्तो हिमालय पर्वतले भनेको सुनेर बृहस्पतिले यस लग्नमा भएन भनेर विष्णुलाई बिन्ती गरे। अनि आएका निम्तारू जति सबै फर्केर आफ्ना आफ्ना आश्रमतर्फ जाँदा भए। उता भने सखीहरूले पार्वतीलाई वनमा लुकाएर आइसकेपछि पार्वतीले नदी तटमा गएर बालुवा ल्याएर त्यसको पार्थिव शिवलिङ्ग बनाएर श्री महादेवको आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य प्रघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अत्यन्त अनेक प्रकारका नराम्रा चेष्टा देखाउन थाले। तिनको त्यो चेष्टालाई देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्नासाथ ती दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भएर आफ्नो ज्योतिषी स्वरूपको दर्शन दिनुभयो र भन्नुभयो, हे पार्वती, तिमीले मेरो किन आराधना गरिरहेकी छौ?
यो सुनेर पार्वतीले बिन्ती गर्दछिन्, हे जगदीश्वर, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरकै प्रार्थना गरिरहेकी छु, हजुरलाई नै बिन्ती गरिरहेकी छु, हजुरकै स्मरण गरिरहेकी छु। हे मेरा पिताले हिमालयले पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर म यहाँ लुक्न आएकी हुँ। मेरा पिताजीले मलाई भगवान विष्णुलाई कन्यादान दिनका निम्ति तयार हुनुभएको थियो। मदेखि प्रसन्न भएर हे प्रभु मेरो रक्षा गर्नुहोस्, हे प्रभु मेरो इच्छालाई पूर्ण गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हेर पार्वती, तिम्रा माता र पिताले कन्यादान नदिकन मैले तिमीलाई मेरी भन्न मिल्दैन। अब विष्णु आएर तिमीलाई जस्तो प्रकारको उपदेश दिनेछन् उस्तै प्रकारले तिमीले के गर्नु, कर्म गर्नु, तिम्रो इच्छा अवश्य पूर्ण हुनेछ। महादेवको यस्तो शिक्षालाई सुनेर पार्वतीले पनि जो आज्ञा महादेव भनेर साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर जानुभयो। छोरी आएको देखेर रिसाएका हिमालयले भन्दछन्, हे छोरी, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिताजी, मैले बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर उनैलाई ध्यान गरिरहेकी छु र उनकै कीर्तन भजन गरिरहेकी छु। उनमा मेरो अत्यन्त प्रकारले भक्ति पनि हृदयबाट लागिरहेको छ। तर हजुरले श्री विष्णुलाई दिन लाग्दा म त लुक्न गएकी थिएँ। आफ्नै छोरी पार्वतीले यस्तो भनेको सुनेर उनको न्वारनका दिनमा वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झेर चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउली भनेर अनेक तीर्थव्रत, दान, धर्म, जप, तप, नियम पालना गर्न लागिन्। फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाएर पार्थिव पूजा पनि गरिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभावलाई देखेर विष्णु भगवान गरुडमा चढेर शङ्खचक्र गदा पद्मलाई धारण गरेर पार्वतीको सामुन्यमा आएर आज्ञा गर्नुभयो, हेर पार्वती, तिमीले अनेक तीर्थ, व्रत, दान, धर्म, पूजापाठ, यज्ञ आदि गरेको देखेर म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जस्तो प्रकारको इच्छा छ सोही वरदान माग, म दिनका निम्ति तयार छु। अनि विष्णु भगवानले त्यस्तो प्रकारको आज्ञा गरेको सुनेर पार्वतीले बिन्ती गर्दछिन्, हे ईश्वर, हे परब्रह्म परमात्मा, मलाई केही पनि वरदान पाउनको इच्छा छैन, केवल एउटा मात्रै इच्छा छ, महादेव स्वामी प्राप्त हुने वरदान हजुरले मलाई दिनु पर्यो। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर विष्णु भगवानले आज्ञा गर्नुहुन्छ, हेर पार्वती, तिमीले परिश्रमका साथमा गरेका यी तीर्थ, व्रत, दान, धर्म, व्रत, उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु, तिमीले एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको तिमीले व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर श्री महादेव स्वामी अवश्य पनि तिमीले पाउने छेउ, यसमा कुनै शङ्का छैन। श्री विष्णुले यस्तो प्रकारको आज्ञा भएको सुनेर पार्वतीले फेरि बिन्ती गरिन्, हे ईश्वर, त्यस व्रतको विधान के हो र त्यसमा के गर्नु पर्दछ यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वतीको यस्तो प्रार्थनालाई सुनेर भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, हेर पार्वती, पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रतलाई आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटेर स्नान गरेर पवित्र भएर एकभक्त रहेर एकचित्त रहेर नित्य मध्याह्न कालमा श्री महादेवको नित्य पूजा गर्नु र 1 महिनापछि अर्थात् माघ शुक्ल पूर्णिमाको दिनमा 800 रोटी, 800 अक्षता, 800 बेली पुष्प, 800 कुड्का सुपारी, 800 पान र जात जातका फलफुल नैवेद्य आदि सबै वस्तुहरू तयार पारेर आरसी अर्थात् तामाको थालीमा ओमकार लेखेर गंगा जलले स्नान गराउनु र श्रीखण्ड रक्त चन्दन लगाएर पीताम्बर वस्त्र पहिराएर धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाएर षोडशोपचार वा पञ्चोपचारले पूजन गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकेर अर्घ्य दिनु। अनि हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुनुहुन्छ भने अष्टाशोच दले स्वेव मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद विकाशाभां स्वस्थानीं जगदीश्वरीं।
अष्टदल पद्ममा अष्टमातृका त्यसमाथि खड्ग त्रिशूल र वर नीलोत्पल हातमा धारण गरेकी, 4 बाहु 3 नेत्र भएकी, अनेक प्रकारका अलङ्कार पहिरिएकी, अनेक आयुध हातमा लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनेर मनमा नै उनीसँग इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु र मित छोरा पनि नभए जुन कामनाले इच्छाले व्रत गरेको छ त्यो कुरालाई सम्झेर त्यो कामना पूर्ण होस् भनेर के गर्नु, गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु अनि रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान गर्नु, भजन गर्नु, कीर्तन गर्नु अनि भगवतीका कथाहरू सुन्नु सुनाउनु। यति गरिसकेपछि अवश्य पनि इच्छा पूर्ण हुनेछ, यसमा कुनै पनि प्रकारको शङ्का छैन। हेर पार्वती, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो भक्ति देखेर म प्रसन्न भएँ यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनेर विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भइसकेपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै मान्दै श्रद्धा र भक्तिसहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसके पछाडि विष्णु भगवान विदा भएर गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भएर वैकुण्ठ धाम तर्फ जानुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां श्री विष्णु स्वस्थानी व्रतोपदेश वर्णनम नाम 12अध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिभेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतद्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।